बुटोल तिलोत्तमा महानगरपालिका शंकरनगर 1 अवस्थित विश्व सिद्ध शान्ति विहारमा आयोजन गर्दै ल्याएको 8वां दशाहम्मको विपश्यना ध्यान शिविर आज कति दिन भइसक्यो? अझै कति दिन भएको छ? आज 9 दिन भइसक्यो। 9 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सेयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सेयारको आशीर्वादलाई शिरोधार्य गरिकन आज 9औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। सबै योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म श्रवण गर्दाखेरि श्रवणको साथसाथै मनन पनि गर्दै जानुपर्छ। योगीहरू धर्म भनेको नै शरीर हो। धर्म भनेको नै के हो? धर्म भनेको नै शरीर हो। शरीरको बारेमा सुन्नु, शरीरको बारेमा बुझ्नु, अनि यही शरीरमै आचरण गर्नु, यही शरीरमै भएको दुःख सत्यलाई देख्नु, यही शरीरमै भएको समुदय सत्यलाई त्याग्नु, यही भएको निरोध सत्यलाई साक्षात्कार गर्नु, यही शरीरबाट नै भावना कार्य सफल पार्नु। अहिले जो 4 आर्य सत्य भनिन्छ, 4 आर्य सत्य भनेको नै बाहिर छ कि शरीरमा छ? शरीरमा छ। हो यो शरीरमा दुःख सत्य भनिन्छ। हामीले दुःख सत्य के हो भन्ने भने तपाईले यो शरीरमा केलाई बताउनुहुन्छ? यो कति खण्ड हो? या के सत्य हो? यो कति खण्ड हो? यो के सत्य हो? दुःख सत्य भनेको नि यो पञ्चस्कन्ध। यसैलाई अभिधर्मबाट भन्यो भने रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यो पञ्चखण्ड नै दुःख सत्य। अनित्य भनेको पनि यो पञ्चखण्डलाई भनेको। अनित्य भनेको भने केलाई भनेको? अनित्य देख्नु भनेको यो पञ्चखण्डलाई देख्नु भनेको। तपाईँ हामीले पञ्चखण्डलाई नदेखिकन मान्छे देखिन्छ, म भन्ने देखिन्छ, फलानु फलानी, सत्व प्राणी, स्त्री पुरुष देखिन्छ। वास्तवमा देख्न पर्ने पञ्चस्कन्ध, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति? 5 खण्ड हो। यो पञ्चखण्डलाई देख्यो भने अनित्यलाई देखियो। अनिच्छन्ति खण्ड पञ्चकम्। अनित्य भन्नु नै पञ्चखण्ड हो। यम अनित्यम तम दुःखम। जुन अनित्य हो त्यो नै दुःख सत्य हो। जुन अनित्य हो त्यो नै के हो? योगीहरू राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै गर्नुहोस् है। जुन अनित्य हो त्यो नै के हो? दुःख सत्य हो। जुन अनित्य हो त्यो नै के हो? दुःख सत्य हो। दुःख सत्य भन्ने केलाई भनेको हो? अनित्यलाई। अघि जुन अनित्य हो त्यो नै दुःख सत्य हो भनेपछि त्यसैलाई फर्काए गरी दुःख सत्य भनेको केलाई भनेको हो?
अनित्यलाई केलाई भनेको बस्दाखेरि खुट्टा दुख्नाले दुःख, ज्यान दुख्नाले दुःख, बिरामी हुनाले दुःख हो त होइन। घरमा के हुनाले समस्या हुनाले दुःख, परिवारमा के हुनाले दुःख, त्यसलाई दुःख सत्य भनेको होइन। दुःख सत्य भनेको केलाई भनेको अनित्यलाई। भर्खरको भर्खर नबिर्सिनुहोस् है। तल्लो बने मट्टीमा लेखे जतिको त होस् न, पानीमा लेखे जस्तो चाहिँ नहोस् है। त्यसो भए अनित्य भन्ने के हो अरे? पञ्चखण्ड। अघि अनित्य भनेको के हो भने अनित्य नै पञ्चखण्ड हो। बुझ्नुभयो नि? अनित्य भन्नु नै पञ्चखण्ड हो। बुझ्नुभयो नि? अनित्य भनेको नै यो पञ्चखण्ड हो। यो पञ्चखण्ड नै अनित्य। यम अनित्यम तम दुःखम। जुन अनित्य हो त्यो नै दुःख सत्य हो। जुन अनित्य हो त्यो नै दुःख सत्य हो। दुःख सत्य भनेको त भन्दा अनित्यलाई भनेको हो। त्यो अनित्यलाई नजानेको अविद्या भनेको त्यो अनित्य भइएको त्यो दुःख सत्यलाई नजानेको अविद्या। आर्य सत्य कति छन् अरे? सबै आर्य सत्य सबै कति छन्? 4 आर्य सत्य। किन आर्य सत्य भन्यो? सही भएको सत्य हुनाले आर्य सत्य। सही भएको सत्य हुनाले के हो? आर्य सत्य। त्यसो भए सही नभएका सत्य पनि छन् त भन्दाखेरि छन्। समुति सत्य। सही नभएका सत्य पनि छन् कि छैनन्? त्यसलाई के सत्य भनिन्छ? समुति सत्य। अब सही नभएका सत्य हेर्ने भने यसलाई के भन्यो? गिलास। यदि यसलाई च्याप्टो बनाइदिने भने के भन्नुहुन्छ? थाल। च्याप्टो बनाइदिने भने के भन्नुहुन्छ? अहिले जो आकार हुँदाखेरि के भन्यो? त्यसो भए के चाहिँ सत्य हो? अहिले यो समुति सत्यमा यसलाई गिलास भन्ने गर्यो, समुति सत्यमा हो। तर सही आर्य सत्य होइन। यसलाई सबै काटेर टुक्राइदिने भने गिलास भन्ने रहन्छ त? यसमा कति धातु छ भन्दा 4 धातु। कति धातु छ? अहिले यो गिलासको आकारमा पनि धातु कति छ? सबै टुक्रा बनाइदिनु कति धातु रहन्छ? 4 धातु नै हुन्छ कि हुन्न? यसलाई पगालेर झोल बनाइदिनु कति धातु हुन्छ? जुन परमात्मा सत्य हो त्यसलाई तपाईँ हामीले बदली गरेर हुँदैन। समुति सत्य जति बदली गरे पनि हुन्छ। अहिले सानो यो आकारकालाई गिलास भनियो, अनि ठुलो बनाएर यहाँ पनि यसो समाउनु बनाइदिनु भने बाल्टी भनिन्छ। के भनिन्छ? बाल्टी भनिन्छ। अलि ठुलो यस्तो आकारको बनाइदिनु भने बाटा भनिन्छ। यसलाई जसो बनाउँदा पनि नाम त बदली हुँदै जान्छ कि जानु? तर जुन परमात्मा सत्य हो त्यसलाई हामीले बदली गरेर हुँदैन। सही भएको सत्यलाई परमात्मा सत्य, लोकले चलन गरेर मानेको सत्यलाई समुति सत्य। बुझ्नुभयो नि? समुति सत्य अहिले यसलाई घडी भनिन्छ, समुति सत्य। यसलाई टेबल भनिन्छ, समुति सत्य हो। तर यो टेबल भन्नेमा पनि कति धातु अरे? यसलाई टुक्राएर धुलो बनाइदियो भने कति धातु हुन्छ? 4 धातुलाई अब हामीले 5 वटा बनाउँछु भनेर हुन्छ? 1 धातु घटाएर 3टा मात्रै राख्छु भनेर हुन्छ? परमात्मा सत्यलाई तपाईँ हामीले केही गराउन सकिँदैन। समुति सत्यलाई त अहिले टेबल बनाएछ, यसैलाई अलि लामो बनाइदिएर सुत्न हुने बनाइदिनु भने खाट बनाइन्छ। बनाउँदा हुन्छ कि हुन्न? समुति सत्य जति परिवर्तन गराएर भए पनि हुन्छ। परमात्मा सत्य तपाईँ हामीले परिवर्तन गराएर हुँदैन। सही भएको सत्यलाई परमात्मा सत्य, सही भएको सत्यलाई के सत्य भनिन्छ? हो। त्यस्ता परमात्मा सत्य चाहिँ सबै कति छन् अरे?
कति छन् अरे? हो, ती चारलाई आर्य सत्य भनिन्छ। ती चारलाई के भनिन्छ? यिनी सही भएका सत्य। तबै हामीले यसलाई बदली गरेर अर्कै बनाउँछु भनेर हुँदैन। अहिले भनेको बुझ्नुभयो? बुझेको छाप बसो, पछिसम्म पनि नबिर्सिने गरी छाप बसो। अहिले तपाईँहरूलाई यो ध्यान शिविरमा, अहिले शिविरमा 10 दिन त तपाईँहरूलाई एउटा तालिम जस्तो हो। यहाँको शिक्षा तपाईँहरू घर जाँदा सँगै लिएर गएर तपाईँहरूको यो आचरणमा यसलाई प्रयोग गर्नुपर्छ। यहाँ बसुन्जेल सुन्नु जाँदाखेरि सबै छोडेर गयो, रित्तै गएर त भएन नि? भयो त? रित्तै गयो, आइसाल आउँदा फेरि खानु। यहाँ आफूले भरिदियो, आइसाल आएर फेरि सोद्धाखेरि खानु। अनि अन्तिमसम्म पनि खानु। अन्तिमसम्म पनि के हो? अहिले भित्र मनमा तपाईँले एउटा बुझे पनि त्यो एउटालाई भित्र छाप बसाल्नुहोस्। बुझ्न पर्ने विशेष यिनी आर्य सत्य धर्म हो। यही भगवानका कथा कहानी बिर्सिनुहोस्, केही पनि हुन्न। लुम्बिनीमा जन्मिनु भएको भगवानलाई कपिल वस्तुमा जन्मिनु भयो भने पनि तपाईँलाई नोक्सान छैन। त्यो कथा कहानी हो नि, बुझ्नुभयो नि? अनि 80 वर्षमा परिनिर्वाण हुनुभयो भन्दा 70 वर्षमा परिनिर्वाण हुनुभयो भन्ने मनमा भए पनि तपाईँहरूलाई नोक्सान छैन। त्यो इतिहास हो, यो चाहिँ धर्म हो। यो चाहिँ के हो? आचरण गर्दाखेरि इतिहास आचरण गर्ने होइन, आचरण गर्दाखेरि धर्मलाई आचरण गर्ने हो। देख्ने धर्मलाई हो, देख्ने केलाई हो? धर्मलाई हो। त्यसो हुँदा धर्ममा आर्य सत्य कति छन् अरे? यसलाई किन आर्य सत्य भन्यो? सही सत्य भएको हुनाले आर्य सत्य। यो चाहिँ लोकले समुति सत्य भनेको लोकले चलन गरेको सत्य। यो आर्य सत्य हो कि समुति सत्य? आर्य सत्यमा यहाँ के छ? अहिले यहाँ पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी पञ्चखण्ड यहाँ सही छ कि छैन? पञ्चखण्ड यहाँ रूपखण्ड, पृथ्वी आप तेज वायुको रूपखण्ड छ। यहाँ अब दुख्ने, बोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने हुन्छ कि हुन्न? हो, त्यसलाई अनुभूति गरिरहेको वेदना खण्ड। त्यसलाई अनुभूति गरिरहेको के हो? वेदना खण्ड हो। त्यो चिलायो भन्दाखेरि त्यो चिलाएकालाई सम्झिने छ कि छैन? सम्झिने संज्ञा खण्ड। एक चिलाइ, एक दुखाइ नमिल्दो हिसाबले परिवर्तन गराइराख्ने संस्कार खण्ड। जान्ने विज्ञान खण्ड। यसभित्र हेर्ने भने पनि पञ्चखण्ड नै उत्पत्ति हुन्छ कि हुन्न? यी यहाँ काय, पर्व, स्पर्श भयो, यहाँ चिसो उत्पत्ति भयो। हो, यो चिसो नयाँ उत्पत्ति भएर आएको रूपखण्ड, चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसोलाई सम्झेको संज्ञा खण्ड, चिसो उत्पत्ति हुनको लागि उपकार गरेको संस्कार खण्ड, चिसो भनेर जानेको विज्ञान खण्ड हो। यो चाहिँ सही हो, यो चाहिँ परमार्थ सत्य हो। यो चाहिँ के हो? परमार्थ सत्य। हात भन्ने चाहिँ समुति सत्य, लोकको लागि मात्रै सही हो, लोकको लागि मात्रै सही हो। आर्य सत्य चाहिँ होइन। मान्छे भन्ने पनि लोकको लागि चाहिँ मान्छे सही हो, तर आर्य सत्य होइन। आर्य सत्यमा पञ्चखण्ड मात्रै छ, बुझ्नुभयो नि? आर्य सत्यमा खण्ड कति? पञ्चखण्ड हो। त्यो पञ्चखण्डलाई नै के भनिन्छ? अनित्य। पञ्चखण्डलाई नै के भनिन्छ? अनित्यान्ति खण्ड पञ्चखण्ड। अनित्य नै पञ्चखण्ड हो। अनित्य नै के हो? अनित्य नै पञ्चखण्ड हो। त्यो जुन अनित्य हो त्यो नै के हो? दुःख। यम अनित्यम तम दुःखम। जुन अनित्य हो त्यो चाहिँ दुःख सत्य हो। जुन अनित्य हो त्यो चाहिँ के सत्य हो? दुःख सत्य हो। त्यो दुःख सत्यलाई नजानेको चाहिँ अविद्या हो।
अविद्या अज्ञानता भनेको त्यो दुःख सत्यलाई नजानेको। अहिले 4 आर्य सत्य नजानेको अविद्या हो। 4 आर्य सत्यमा यो दुःख सत्यलाई नजानेको अविद्या। दुःखको कारण समुदय सत्यलाई नजानेको भने यो दुःखको कारण खोज्ने भने यो दुःखको कारण के हो? दुःखको कारण समुदय सत्य के हो? दुःखको कारण भनेको यो तणहा, तृष्णा, लोभ। तृष्णा, लोभ। यायम तणहा कोनो भविका नन्दी राग सहगता तत्रा तत्रा विनन्दिनी सेयथिदम काम तणहा भव तणहा विभव तणहा। यायम जुन तणहा तानिने स्वभाव भएको यो लोभ, तृष्णा, राग, इच्छा, माया, स्नेह, प्रेम, यसका नाम धेरै छन्। यसको काम चाहिँ के हो? तानिने स्वभाव। काम चाहिँ के हो? तानिने स्वभाव हो यो तृष्णा। यायम जुन तणहा यो तृष्णा कोनो भविका फेरि जन्म खडा गर्ने यसै हो। भन्नुभयो नि अर्को जन्म खडा गर्ने पनि केले हो? यही तणहाले। केले हो? तणहा। त्यसो हुँदा समुदय सत्य के हो भनेर एउटै बताउँ भन्ने भने यो तणहालाई बताउनु। अनि अर्को जन्म खडा गरेर भ्याइयो त भन्दा भ्याइए छैन अझै। नन्दी राग सहगता। नन्दी राग सँगसँगै आउँछ। भव निकन्तिक, भवमा तानिएको तणहा आउँछ। पानीको बीचमा डुब्ने भनेको मैले हिजो नन्दी राग भनेको थिएँ नि। पानीको बीचमा डुब्ने भनेको के हो? नन्दी राग। नन्दी भनेको के हो? रमाउने। नन्दी भनेको के हो? राग भनेको तानिने। राग भनेको रमाउने, तानिने। केमा रमाएको हुन्छ भन्दा जे भव मिल्यो त्यसैमै रमाएको हुन्छ। अहिले मनुष्य भवमा रमाएका छन्। रमाउँछन् कि रमाउनु? अब मरेर कुकुर हुनुपर्छ भन्ने भने कुकुर हुने इच्छा कसैलाई छ? कुकुर हुने इच्छा कसैलाई छैन। यदि मरेर साँच्चै कुकुरको गर्भवासमा पुग्ने बित्तिकै त्यही गर्भवासदेखि नै त्यही भवमा रमाउन थालिहाल्छ। रमाउन थालो। कुकुर भयो, कुकुरमै अब रमाउन थालो। कुकुरकै कामगुणमा रमाउन थालो। कुकुरकै दृश्यमा रमाउन थालो। बुझ्नुभयो नि? कुकुरकै गन्धमा रमाउन थालो। कुकुरकै शब्दमा, कुकुरकै आहारमा रमाउन थालो। कुकुरकै स्पर्शमा रमाउन थालो। नन्दी राग। नन्दी जहाँ जुन भव हुन्छ त्यही भवमा गएर रमाउँछ। त्यो भवमा रमाएकोले यो भवबाट कहिले छुटकारा हुन नसकेको। रमाएकोले गर्दा छुटकारा हुन सकेको। तमहरू अहिले मनुष्य भवमा रमाउनु भएको छ कि भएको छैन? रमाउनु भएको छ नि। जुन दिन रमाउन छोड्नुहुन्छ, जुन दिन साँच्चै ज्ञानबाट चाहिएन भन्ने हुन्छ, त्यो दिनबाट जन्म मृत्युबाट छुटकारा हुन्छ। अहिले त भवमा रमाइएछ। के भएछ? गर्भवासदेखि नै रमायो। यो देशना गर्दा एकजनाले मलाई यो काम प्राणीहरू कामलोकमा भव तणहाले रमाइरहेको हुन्छ भन्दा नरकमा भोग गर्ने, नरकको त्यो दुःखमा भोग गरिरहेका छन्। त्यस्तो दुःख भोग गर्ने प्राणी कसरी रमाउँछन्? मलाई प्रश्न गरेका थिए। यसो सोची हेर्नुहोस् त, नरकमा त्यो आगोमा पाकिरहेका छन्। आगोमा पाकिरहेका प्राणीहरू अब सबभन्दा माथिल्लो नरकमा हेर्ने भने माथिल्लो नरकमा एकैचोटि उनीहरू कमर भाँसेका हुन्छ। अनि उताबाट ठुलो मटर जस्तो सबै धारे भएको आउँछ। गुर्किँदै आउँछ। अब मार्छ चिच्चाएका हुन्छ। अनि त्यहाँबाट काट्दै जान्छ। अनि फेरि उसको कर्म सकेको छैन, जोडिँदै आउँछ।
हेर्नुहोस् है, जोडिँदै हुन्छ। लोहकुम्भी नरकमा हो भने अब यहाँबाट यसरी उँधो मुन्टो भएर पसो, त्यो भग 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 फतिराखेको छ, अनि त्यहाँनिर सम्पूर्ण दुर्गन्धले भरिएको छ। अनि त्यसमा भासिँदै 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 तल पिदामा पुग्न 30,000 वर्ष लाग्छ। कति हजार अरे? 30,000 वर्ष। 30,000 वर्ष मनुष्य लोकको होइन है, उहाँको मनुष्य लोकको 90 लाख वर्षको उहाँको एक दिन हो। उहाँको 30,000 वर्ष भनेपछि मनुष्य लोककोले कति भेट्यो। अनि पिदामा पुगेर अनि बिस्तारै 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 माथि आइपुग्नलाई 30,000 सब बसो एकपालि तलबाट माथि आउनलाई 60,000 वर्ष उहाँको। अनि त्यस्तो नरकमा भुग्दै गरेका व्यक्तिमा भव तणा, भवमा रमाउने हुन्छ कि हुन्न? रमाउने हुन्छ कि हुन्न? त्यस्तो नरकमा भवमा कसरी रमाउँछ अरे? अहिले उसलाई पनि त्यो दुःख पीडा मनपर्छ त? त्यो पीडाबाट जोगिने इच्छा छ कि छैन? यो पीडा मलाई नभइदिए हुन्थ्यो, यसबाट जोगिन पाए हुन्थ्यो भन्ने छ कि छैन? के को मायाले? शरीरको मायाले। के को मायाले? शरीरमा तानियो कि तानिएन? भव निकन्तीको, भवमा रमाएको। यो दुःख नपाए हुन्थ्यो मैले, मेरो शरीर पोल्ने भयो भनेर तानियो कि तानिएन? तानिरहेको छ नि त। भव तढाने नभएका अब अरहन्तहरूलाई, अरहन्तहरू मैले अस्ति देशनामा पनि भने, त्यसो भन्थे जब उज्यालो भयो, उज्यालो भएपछि उहाँ अरहन्त ज्ञानमा पुग्नुभयो। मैले देशना गरेँ होइन? उहाँलाई मार्न कति जुटेका छन् अरे? 500। अनि उहाँले उदान गर्नुभयो, म जब उज्यालो भयो त्यो बेलामा सम्पूर्ण क्लेश मैले निभाएँ भनेर निभाएँ भन्नुभयो। तर ती डाकालाई त्यो मतलब छैन, क्लेश निभोस् कि ननिभोस्, उसलाई पैसा पाकेटमा आएको छ, अब उसको काम गर्छ। ए मलाई नमार भन्नु भएन, भन्नुभयो त? मलाई अझै बाँच्ने इच्छा छ भन्नुभयो त? भन्नु भएन। पहिला ज्ञान नपाउँदाखेरि एक रातलाई मौका दिएन। जब अरहन्त ज्ञान पाउनुभयो उहाँले केही पनि भन्नु भएन, नमार पनि भन्नु भएन। अनि जति नै उसले मार्न कुर्छ, ऐया पनि छैन, आँथो पनि छैन। अब मार्ने भयो, उहाँ र मनमा झसङ्ग पनि हुँदैन। यदि तपाईँ हामीलाई कसैले मार्छु भनेर हतियार यसो गर उचालेर आयो भने मन कस्तो हुन्छ? आत्तिन्छ कि आत्तिन्न? आत्तिन्छ नि, आत्तिन्छ कि आत्तिन्न? आत्तिन्छ नि। किन भन्दा भवमा तानिएको छ नि त। भवमा तानिएको हुँदाखेरि डर हुन्छ कि हुन्न? किन डराएको भन्दा मर्न इच्छा छैन नि। किन मर्न इच्छा नभएको? भवमा रमाइरहेको छ नि त। भवमा के भइरहेछ? रमाइरहेको छ। यदि यसो बाहिर निस्किँदाखेरि बाहिर यसो बिस्तारै बल्ल बल्ल उठेर आँखो गर्दै धेरै बेर बसेका खुट्टा बिस्तारै हिँड्दै गरेका व्यक्ति त्यही बेलामा सुलुलुल्ल साँप खुट्टानेर आयो भने हिँडाइ पहिलाको जस्तो हुन्छ होला? के गरिन्छ? किन भवमा तानिएको छ नि त। के भएको छ? भवमा तानिएको छ नि त। अरहन्तहरू आएर सर्पतुल्ला आएर ठुङ्छु भने पनि अरहन्तहरूमा भाग्ने ओर्ने हुन्छ त। अब टोक्ने भयो भने डर पनि छ त। किन? भव तणा निभाइसक्नुभयो। भव तणा के गरिसक्नुभयो? निभाइसक्नुभयो। हो त्यो तणा नै दुःखको कारण हो। तर तणा यिनी 3 प्रकारका बताइएछ। काम तणा, भव तणा, हुई भव तणा। भन्नुभयो नि कति प्रकारका? काम, भव, हुई भव, यिनी 3 प्रकारका तणा। त्यसले गर्दाखेरि जुन भवमा पुग्यो त्यही भवमा नन्दी रमाउँछ, राग तानिन्छ त्यही भवमा।
नन्दी राग सहगता तत्रा तत्रावि नन्दिनी सेयथिदम। जहाँ जहाँ पुग्यो त्यही रमाउँदै। किन भन्दा काम तणहा भव तणहा उही भव तणहा। काम तणहा पञ्चकाम गुणमा तानिने तणहा। अब रूप देख्दाखेरि पनि राम्रो लाग्यो चाहियो, शब्द सुन्दाखेरि पनि राम्रो लाग्यो चाहियो, गन्ध पनि राम्रो लाग्यो चाहियो। यो चिज लिन पा, यो घरमा राख्ने भने कति राम्रो देखिन्थ्यो होला। यो घरको लागि त, यो घरको लागि, यो शरीरमा लाउनको लागि, यो केको लागि देखे जति चाहियो चाहियो चाहियो। के तणा हो? काम तणा। के तणा हो? अब देखे जति सुने जति सम्पूर्ण चाहियो चाहियो चाहियो। काम तणा। मेरा अनि भव तणा चाहिँ मिलेको चिज घरमा भएको, यो मेरो हो मेरो हो मेरो हो। अहिले त यति त मैले गरिसकेँ, यति त कमाइसकेँ। मेरा छोरा मेरा छोरी मेरा परिवार मेरो मेरो मेरोबाट तानिएको भव तणा। किन भव तणहामा शाश्वत दृष्टि मुछेर आएको हुन्छ नि त। यो शरीर पनि मेरो, मेरो शरीर, मेरा परिवार, मेरो घर, मेरो सम्पत्ति, हेर्नुहोस् है, सबै मेरो मेरो मेरोले तानिएको भव तणा। यो चाहिँ मलाई चाहिएको थियो, यो भएदेखि यो मन पर्यो, यो मन पर्यो, यो चाहियो चाहियो चाहियोबाट तानिएको काम तणा। मेरो मेरो मेरोबाट तानिएको भव तणा। के तणा हो? भव तणा। मेरो यो बिग्रो भने त गयो नि, सर्वस्व गयो। मेरो बिग्रो भने त सर्वस्व गयो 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 गयो। यो भ्याइयो भने त भ्याइयो। हेर्नुहोस् है, यो गयो भने त भ्याइयो भ्याइयो भ्याइयोबाट तानिएको उही भव तणा। उही भवमा उच्छेद दृष्टि मुछेको हुन्छ। उही भवमा के मुछेको हुन्छ? उच्छेद दृष्टि मुछेको हुन्छ। उही काम तणहा भव तणहा उही भव तणहा। के सत्य हुन्? समुदय सत्य। यो तणहा के सत्य हो? यहाँ तणहा के सत्य हो? अहिले यो तणहामा काम तणहा भव तणहा उही भव तणहा। यहाँ के सत्य हो? समुदय सत्य भनेको नै दुःखको कारण हो नि त। दुःख खडा गर्ने कारण समुदय सत्य। जति यो दुःख बनाएको केले भन्दा यो समुदय सत्य भन्दाखेरि यो तणहा राम्रो चिज हो त? यो तणहा भने राम्रो चिज हो त? जति भएको दुःख यसले गर्दा तणहा दुःख भाजन। दुःखको कारण नै यो तणहा हो। अनि त्यो तणहा कहाँ हुन्छ? मनमा। त्यो तणहा कहाँ हुन्छ? बाहिर भए पनि खबरदार गर्न हुन्थ्यो। ए नआइज है भन्नु हुन्थ्यो। अहिले त यही छ। बाहिर छ कि मनमा छ? त्यसो भए यसलाई हटाउन पर्यो, यसलाई निभाउन पर्यो भनेदेखि तपाईँ हाम्रो ध्यान कता लगाउनु पर्यो? यही लगाउनु पर्यो। बाहिर ध्यान लगाएर हुन्छ त? यसैले हो नि त दुःखको कारण। अब यहाँ तणहा भइगयो। तणहा भएपछि तानिन्छ, उपादान हुन्छ। उपादानले गर्दा कर्म गर्छ। यो कर्म त्यत्तिकै भएको होइन नि। तणहा नहुने भने कर्म बन्दैन। योगीहरू बुझ्नुभयो? कर्म बनेको नै यो तणहाले गर्दा। काम गरेको भन्दाखेरि त्यो गरेको काममा तणहा छैन भने कर्म बन्दैन। भगवान अरहन्तहरूले पनि ज्ञान पाइसकेर पनि काम गर्नुभयो कि गर्नु भएन? कतिलाई धर्म बुझाउनु भयो? कतिलाई धर्म बुझाएको त बहुत ठुलो कुशल पुण्य हो कि होइन? बहुत ठुलो कुशल पुण्य त हो। तर कर्म बन्दैन। कर्म बन्छ? किन कर्म नबनेको? किन कर्म नबनेको भन्दा तानिने उपादान नै छैन। उपादान किन नभएको? उपादानको जरो त यो हो नि त। उपादानको जरो त यो तणहा हो नि। तणहा नै नहुँदाखेरि उपादान हुँदैन। उपादान नहुँदाखेरि कर्म बन्दैन। हामीले जति गरे पनि कर्म किन बनेको भन्दा यो तणहा छ नि त। अब यत्तिकै भन्दा मलाई त अब क्लेश पनि छैन, तणहा लोभ पनि छैन, मलाई केही पनि चाहिन्न, मलाई केही पनि चाहिन्न,
मलाई लोभ पनि छैन, तानिन्न भन्ने व्यक्ति पनि कता कति देख्नु भएको होला, सुन्नु भएको होला, देख्नु भएको छ। ए अब तपाईँ अब केहीमा पनि तानिनुहुन्न, तानिन्न भनेर लौराले यसो गर्नु त, ए भनेर तानेर हो नि त, यस्तो पिडचुकी चाहिँ गर्नु त, तानिने र नतानिने त्यहाँ देखिन्छ नि। बुझ्नुभयो नि। बर्मामा एउटाले भन्थे यस्तै ध्यान विपसना गरिराख्ने व्यक्ति कोही कोही त अब अभिमान चढेको हुन्छ नि त, अलिअलि ध्यान बस्न सकेर चाहिँ अलिक कोसिस गर्दै गएपछि मैले निकै नै ज्ञान पाइसकेँ कि जे गर्छ नि। बुझ्नुभयो नि। अभिमान भनेको के हो भन्दा अब दारु खन्दालाई फेरि जोड्दै भन्थ्यो, बालुवामा जोतेको, बालुवामा जोतेको भनेको के हो भगवान भन्दा बालुवामा जोतेको भने अभिमान हो। बालुवामा जोतेको भने के हो? अभिमान भएको व्यक्तिले पनि ज्ञान पाउन सक्दैन। म त अहिले ध्यान मात्रै गर्छु, जत्रो टाइम पाए पनि ध्यान मात्रै गर्छु अरे के कसैले ध्यान मात्रै, राति पनि 2-3 घन्टा मात्रै सुत्छु होला, नभए ध्यान मात्रै गर्नु चाहिँ दिनको 2 घन्टा पनि को नि, गफ चाहिँ दिनभरि जस्तो नि त। अहिले त मलाई केहीको लोभ छैन, मलाई केही पनि चाहिएन। अब घाँटीमा रहेछ सुनको सिक्री, हेर्नुहोस् मलाई केहीमा पनि लोभ छैन, केहीमा पनि तानिन्न। ए त्यसो भए त बहुत राम्रो भयो, तपाईँको घाँटीको मलाई दिनुहोस् न मागे छ। अनि किन दिने होइन, तपाईँलाई त अब के चाहियो र होइन, तपाईँ त अब के माथि पुगिसक्नुभयो, ती तलका मलाई दिनुहोस् न भन्दाखेरि कहाँ दिन्छु र यो त्यसो भएदेखि केही चाहिएन नभन्नु, तपाईँलाई सबै चाहिरहेकै रहेछ। बुझ्नुभयो नि। कतिपय त्यस्ता पनि हुन्छन् कि हुन्नन्, कतिपय त्यस्ता पनि हुन्छन् नि। र विशेष गरी ध्यान भावना आचरण गर्ने व्यक्तिले यिनी कुरा राम्रो गरी जानिए छैन भने अगाडि बढ्नलाई गाह्रो हुन्छ। अगाडि बढ्नलाई के हुन्छ? गाह्रो हुन्छ। अहिले जति दुःख दिने दुःखको कारण खोज्ने भने के हो? तणहा। के हो? तणहा भने यो मनमा हुन्छ नि, लोभ, काम गुणमा तानिने लोभ, भवमा तानिने लोभ। उही भव मेरो हराउँछ कि बिग्रिन्छ कि। अब कसैले हेर्नुहोस् न, गई बसेको ठाउँमा एउटा मोबाइल छोडे, अहिले दामी रहेछ, अस्ति भर्खर 80,000 हालेर किनेको, ला कहाँ गयो? यो गयो भने त भ्याइयो नि, मेरो त अस्ति भर्खर किनेको भ्याइयो नि भन्दै तानेको उही भव तणा। मेरो मेरो भनेर तानेको के तणा अरे? भव तणा। मेरो मेरो भन्दै तानेको के तणा? यो चाहिँ चाहिएको छ, यो चाहिएछ भन्दै चाहियो भनेर तानिएको काम तणा। के तणा? अब यो आइसल सोधे पनि तपाईँलाई आउँछ कि आउँदैन? छाप बसाल्नु चाहिँ, किनकि तपाईँ हामीले जुन यो ठुलो शत्रु यो हो नि त, ठुलो शत्रु यो तणा हो। जति विपसना गर्ने भनेको यसलाई निभाउनलाई, तणहा निभाउनको लागि आचरण गरेको। के निभाउनको लागि? तपाईँ हामीले आचरण गरेको अरू ज्ञान पाउन भने पछाडि राखिदिनुहोस् त, यो तणहा निभाउनको लागि। बुझ्नुभयो नि। अनि यो तणहा नै देखिन्न भने यसलाई निभाउन सकिन्छ त? सकिँदैन। त्यसो त पहिला यो तणहा देख्न कोसिस गर्नु पर्यो। धर्मचक्रमा हेर्नुहोस् न, निरोध सत्यमा यो तसाएव तणहाय अशेष विराग निरोधा चागो पटे निसर्गो मुक्ति अनालयो। निरोध सत्य निर्वाण भने के हो त भन्दा यो जुन तानिने भइएको यो तणहालाई अलिकति पनि शेष बाँकी नराखिकन निभाउनु पर्छ। चागो सबै यो क्लेश जति त्यागिदिनुपर्छ, पटिनिसक्यो फेरि नतानिने गरी त्यागिदिनुपर्छ। यो मन यो तणहाबाट मुक्ति गराइदिनु। सधैँ चाहिरहेको मन अब केही पनि चाहिएन,
चाहिरहेको मन अब केही पनि चाहिएन। अब घर पनि चाहिएन, परिवार पनि चाहिएन, धन सम्पत्ति पनि चाहिएन, मिठो खान पनि जस्तो छ त्यस्तैले भयो। अब मिठो भनेर पनि चाहिएन। बुझ्नुभयो नि? मिठो खान भन्ने पनि चाहिएन, राम्रो लाउन पनि चाहिएन, फुलेको कपाललाई रङ लाउन पनि चाहिएन। चाहियो त? केही पनि चाहिएन नि त। अब राम्रो हुन नै चाहिएन भने त रङ लाउन चाहियो त? र यसलाई केही पनि चाहिएन हिसाबले मनलाई मुक्ति गराइदिनु। यो तणखाबाट मुक्ति भएको मन कस्तो हुन्छ होला अनुमान लगाइन्छ। तणखा नै छैन भनेदेखि केही पनि नचाहिने मन कति शान्ति, कति शीतल हुन्छ होला। बुझ्नुभयो नि? केही पनि चाहिएन, मुक्ति अनालय हो त्यो निरोध सत्य। त्यही भएर निब्वान, निब्वान निर्वाण हामीले भनिन्छ पालीमा। निब्वान, वान भनेको तणखा, निब्नु, तणखा निभेकोलाई निर्वाण। भगवानले पहिलो निर्वाण कहाँ पाउनुभयो? गयामा। गयामा आचरण गर्दा गर्दै सम्पूर्ण तणखालाई निभाइदिनु। सम्पूर्ण तणखा निभाउँदाखेरि त्यहाँ निभेको निर्वाण पाउनुभयो कि पाउनु भएन? पछि कुशीनगरमा खण्डको भारी बिसाएको निर्वाण, तणखा निभाएको निर्वाण भगवानले गयामा पाउनुभयो। खण्डको भारी बिसाएको निर्वाण चाहिँ कुशीनगरमा। बुझ्नुभयो नि? तणखा निभाएको निर्वाण नपाइकन भारी बिसाउन पाइन्छ? भारी चढाइदिने केले हो? तणखाले। जति भारी चढाइदिने केले हो? अब जन्मेर आइयो, जन्मेर आउँदाखेरि अब आइयो, उमेर भयो, यो चाहियो, ऊ चाहियो, चाहियो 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 गर्दा गर्दै उमेरमा विवाह पनि भयो, तानिँदै गयो, तानिँदै गयो, धन व्यापार इत्यादितिर लाग्यो, अनि छोराछोरी भए, तानिँदै गयो, अनि तानिँदै गयो, शरीर जराले च्याम्दैछ, तानिने तणखा बढेको बढेछ। हेर्नुहोस् है, जराले च्याम्दैछ, तृष्णा बढेको बढेछ। अनि पछि आँखा कमजोर भए, केही भएन, चस्मा छँदैछ, चस्मा लगाइदियो, देखिन्छ, देखिन्छ कि देखिन्छ? आँखा कमजोर भएर के भयो? कपाल फुलो, रङ छँदैछ, चस्मा लगाइदियो, भइहाल्छ। अनि अलि बुढोले छाला देख्यो, हिजो आज त बुढो छालालाई पनि तन्काएर के गरेर गराउँछन् अरे नि? छँदैछ, अझै म तगडै छु, अनि तानिएको छ अझै, अनि छोराछोरी तानिरहेको छ, गर्दा गर्दै नाति नातिना, तिनी नाति नातिनीमा पनि तानिएकै छ अझै। अनि छोराको भए छोराको पिर, छोरी भए छोरीको पिर, नाति नातिना भए उनीहरूको पिर, सबैको पिर, उसको पिर पनि आफूले बोको, अर्काको पनि बोको, कतिको पिर बोक्यो हेर्नुहोस् है। बोक्नु भएको छ कि छैन? बोक्नु भएको छ कि भएको छैन? सबैको को बिरामी भयो अरे अस्पतालमा, अनि यहाँ जल्न थाल्यो, ऊ बिरामी भयो, आफू पनि जल्न थाल्यो, के गर्न थाल्यो? उसको पिर पनि बोक्यो कि बोकिएन? अनि सबै पिर बोक्दा बोक्दै आफू पनि बिरामी भइन्छ, ऊ पनि बिरामी, अनि हिँड्दाखेरि पनि लौरो टेक्निया पुग्यो, दुःख दुःख भन्न थाल्यो है अब बुढेसकालमा। अनि खान पनि मिठो हुन्न, एउटा एउटा रोग लाग्दियो, यो पनि खान हुन्न, खान मन लाग्छ खान हुन्न, मरिन्छ कि भन्ने डर, रोग लाग्यो, अनि डरै डर, करै करले बाँच्न परिरहेको छ, मर्ने रहर पनि छैन, करै करले पनि दुःखले बाँच्न परेछ। अब मर्ने बेलामा पनि आत्तिँदै मर्यो, मर्ने बित्तिकै फेरि जन्म सुरु भयो। अब त यो भारी बिसाउन पाउँछ कि भन, अर्को भारी खनाइदियो। केले खनाइदियो? तणखा। त्यो भारी केले बोकाइदिएको? तणखा। अनि यो तणखा शत्रु हो कि हाम्रो मित्र हो? शत्रु हो कि मित्र हो? यो ठुलो शत्रुलाई तपाईँ हामीले शत्रु देख्न सकिएन, यसलाई मित्र बनाउन थाल्यो, यसलाई मित्र बनाउन थाल्यो। यो तणखालाई एक्लै हुँदा पनि साथ दिन्छ भनेर त्यही तणखाले कल्पना गरौँ, कहिलेकाहीँ भिडियो हेरौँ, त्यही तणखाले त्यो कामगुणमा
आँखाको कामगुणले तान्यो, कानको कामगुणले तान्यो। हेर्नुहोस् है, तँडा त एक्लै हुँदाखेरि पनि साथी भएछ भनौँ। जुन शत्रुलाई आफूले नजिकको मित्र बनाइयो, शत्रुलाई के बनाइयो? अनि त्यहाँबाट दुःख पाइन्छ, हे भगवान यो दुःखबाट पार लगाउनुहोस् भगवान भनौँ। आफू चाहिँ तँडालाई मित्र बनाइराखेको छ। भगवानले दुःखबाट छुटकारा हुनु छ भने यो तँडा निभाउनु। मैले गर्दै हुँदैन, म त एउटा बाटो देखाउने मात्र हो। भगवानले म त एउटा बाटो देखाउने मात्र हो, आफैले निभाउनुपर्छ। अत्तही अतनो नाथो, आफ्नो लागि आफै गर्नु, अरूले गर्दै हुँदैन। भगवान त एउटा बाटो देखाउने मात्रै हो। र यसरी हो यो तँडालाई तपाईँ हामीले प्रथम राम्रो गरी चिन्नु पर्यो। यो तँडा नै के सत्य भन्यो अरे? के सत्य भन्यो अरे? तँडा समुद्र सत्य हो नि त। यहाँ चक्रमा हेर्नुहोस् न, यो 3 कोठामा भएको सबै के सत्य हो? यो तँडा 3 कोठाको समुद्र सत्य हो। बुझ्नुभयो नि? यो समुद्र सत्यले मर्यो, मर्ने बित्तिकै यहाँ कम्म भएपछि यहाँ फेरि जन्म लिने बित्तिकै जन्म खण्ड के सत्य हो? यो दुःखको भारी बोकाइदिएको केले हो? तँडा यो समुद्र सत्य हो नि त। पहिला पनि मर्ने बित्तिकै यो दुःखको भारी बोकाइदियो, अब फेरि मर्ने बित्तिकै यो तँडा छ भने अर्को भारी बोक। बुझ्नुभयो नि? फेरि मरौँ, तँडाले फेरि अर्को भारी बोक। यस्ता भारी कति बोक्यो? सारीपुत्रले भारी तो भव भारेन गिरिम उद्धरितो यथा, भारी तो भव भारेन, सबभन्दा ठुलो भार भव भार अरे शरीरको भारी बोक्नु सबभन्दा ठुलो भार। बरु गिरिम उद्धरितो, एउटा सुमेरु पर्वतै बोक्न परे तापनि कहाँ पुर्याउनु छ भने त्यहाँ पुर्याउन त भारी बिसाउन पाइन्थ्यो होला। यो शरीरको भारी बोक्दाखेरि त्यो भारी बिसाउने ठाउँ अनन्तको संसारदेखि भारी बिसाउन कहिले पाइयो त? पाइएन। अहिलेसम्म त भगवान उत्पत्ति हुनुभयो र त्यतिखेर भेटेका त्यतिखेर पारेमी भागीहरू भगवानको उपदेश सुनेर सबैले भारी बिसाउँदै जानुभयो। भारी बिसाउँदै पछि सम्राट अशोकको पालासम्म पनि कतिले भारी बिसाउँदै जानुभयो। तपाईँ हामी त त्यतिखेरदेखि पनि छोडियौँ, सम्राट अशोकको पालामा पनि छोडियौँ, पछि श्रीलङ्कामा शासन फैलेको टाइममा पनि छोडियौँ। अहिले भगवान जन्म लिनुभएकै ठाउँमा जन्मेर आइएका छौँ, त्यही पनि छोडिने हो कि भन्ने खतरा छ। अहिले भोरिदियो एकछिनमा छ कि भनौँ, उही आफूले चाहिँ कस्तो खाले भएछ भने बाल्टी ल्याएको चुनी बाल्टीमा, अब यसमा चाहिँ पानी भर्छु भन्दै उगाउँदै भर्दै उगाउँदै भर्दै भरेतिर हेऱ्यो खाली नै छ। जति भर्यो भने के छ? अघि कति सत्य भनिसके? 2 सत्य। दुःख सत्य भनेको केलाई भने अरे मैले है? अनित्य नै दुःख सत्य हो। अनित्य नै के सत्य हो? त्यो अनित्य भने के हो? पञ्चखण्ड। अनित्य भने के हो? अनित्य भन्नु नै पञ्चखण्ड। भन्नुभयो नि? अनित्य भन्नु नै के हो? पञ्चखण्ड। पञ्चखण्ड भन्दाखेरि तपाईँहरूले धेरै टाढा नसोच्नुहोस्। अहिले यहाँ आँखा र रूप दुईटा ठोक्किँदाखेरि यहाँ देख्ने मन उत्पत्ति भयो भने यहाँ कटोरामा हुन्छ कि आँखामा? देख्ने मन चाहिँ कहाँ उत्पत्ति हुन्छ? आँखामा हुन्छ नि। देख्ने मन उत्पत्ति भएरै देखेको हो नि। देख्ने मन नहुने भने देखिन्थ्यो? हो। त्यो देख्ने मनमा खण्ड कति? देख्ने मनमा खण्ड कति? 5 खण्ड। देख्न यता रूप आरम्भ चक्षु पश्चात रूप यिनी कारण जुटेको रूप खण्ड हो। अनि यो देख्नलाई देख्ने बित्तिकै आँखामा, अब आँखाले चाहिँ राम्रो नराम्रो आँखाले छुट्याउनु त्यो मनले हो। आँखामा उपेक्षा मात्रै हुन्छ। वेदना चाहिँ आँखामा के हुन्छ? उपेक्षा वेदना। वेदना खण्ड। अनि यो पहिलो सम्झिने संज्ञा खण्ड,
देख्नलाई कारण जुटाइदिएर देख्ने उत्पत्ति गराउने संस्कार खण्ड, पहिलो भनेर जान्ने विज्ञान खण्ड। भन्दा यो देख्नेमा खण्ड कति हो? यो 5 खण्ड छ त अहिले, अघि देखेको अहिले छ छैन? देख्ने बित्तिकै नै के भइरहेको हुन्छ? बिग्रिरहेको हुन्छ। अहिले अब यहाँ देख्ने बित्तिकै यहाँ देखेको छ बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भएकाले देखिरहेको। अहिले यहाँ करोडौँ अरबौँ बिग्रिसक्यो, बुझ्नुभयो नि? बिग्रिरहेको छ, कारण जुटिरहेकोले गर्दा देखिराखे जस्तो भइरहेछ। तर अघि देखेको र अहिले देखेको त्यही होइन। बगेको पानी जस्तो हो। बगुवा नदीको पानी बेसरी पानी बगेको छ, हेरिराखौँ। अघि हेर्दा पनि त्यही पानी हो, अहिले हेर्दा पनि त्यही पानी जस्तो देखिन्छ। तर होइन, अघि हेर्दाको पानी गयो, नयाँ आइरहेछ, गइरहेछ, नयाँ आइरहेछ, गइरहेछ। दीप जालमियो, दीप जालमियो। मोमबत्ती बाल्यो, मोमबत्ती बाल्दाखेरि अब माथि आगो त बल्यो कि बलेन? त्यो आगो, त्यो सलेदो र यो ममको तेलको आधारमा बलेको छ। त्यो तेललाई अलिकति चुस्छ, धिप्प बल्छ, अलिकति चुस्छ, बल्छ, अलिकति चुस्दै चुस्दै त्यो मोमबत्तीको तेल पनि सकिँदै गछ। मोमबत्ती छोटिँदै गएको छ कि छैन? मोमबत्ती पनि छोटिँदै गछ, सलेदो पनि सकिँदै गछ। सलेदो पनि अनित्य, मोमबत्ती पनि, त्यो बत्ती चाहिँ नित्य हुन्छ। हामीले त अघिदेखि बलेको अझै बलिरहेछ देखिन्छ नि। तर त्यो अघिदेखि बलेको त्यही बत्ती हो कि अर्को हो? अर्को हो नि त। किन त्यो ढप्प त्यो तेलमा, त्यो सलेदोमा ढप्प टिप्यो, झुप्प बल्ने बित्तिकै त्यो बिग्रियो, अर्को बत्ती हो। फेरि त्यो बिग्रियो, अर्को हो, त्यो बिग्रियो हो। यहाँ देख्ने पनि, देख्ने बित्तिकै अहिले बिग्रिरहेको छ। शब्द कानमा सुन्ने बित्तिकै बिग्रिरहेको छ। अहिले शब्द कान दुईटा जुट्यो, सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कानमा हो। यो कानमा, कानको पश्चात रूपखण्ड। शब्द ठोकेर सुन्ने बित्तिकै त्यो शब्दलाई राम्रो नराम्रोतिर गएको छैन, कानमा उपेक्षा वेदना हुन्छ, बुझ्नुभयो नि? अनि त्यो शब्द ठोकेको सम्झिने संज्ञा खण्ड, शब्द सुनेको मन उत्पत्ति गराउने संस्कार खण्ड, सुनेको जान्ने श्रोत विज्ञान विज्ञान खण्ड। भन्दा शब्द ठोकेर सुन्दाखेरि खण्ड कति हो? यो 5 खण्डलाई के भनिन्छ अरे? अनित्य। के भनिन्छ? यम अनित्यम तम दुःखम। जुन अनित्य हो त्यो दुःख। त्यसो सुन्ने खण्ड पनि के हो? दुःख सत्य हो। देख्ने खण्ड पनि के हो? बुझ्नुभयो नि? तपाईँ हामीले दुख्दा मात्र दुःख सत्य जान्ने हो। अहिले त दुख्ने नै छैन। यहाँ देख्यो बिग्रियो, देख्यो बिग्रियो, सुन्यो बिग्रियो, दुःख सत्य हो। गन्ध ठोक्यो, गन्ध जान्यो, बिग्रियो, दुःख सत्य हो। किन? अनित्य हुनाले दुःख सत्य हो। यो दुःख सत्य हो, बल्ल आर्य सत्य हो। बुझ्नुभयो नि? यो दुःख सत्य के हो? इदम दुःखम अरिय सचन्ती। इदम यस प्रकारको यो दुःख नै अरिय सचन्ती, आर्य सत्य हो। किन? यो दुःख त हरदम छ कि छैन? देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, कायोमा जोख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, झमझमाने, सिल्का हान्ने, हरदम छ कि छैन? अहिले कायोमा पनि हरदम स्वभावहरू भइरहेको छ कि छैन? भएछ नि त, भइरहेको छ। भएर पो तपाईँहरू मूर्ति चाहिँ अटल रहन सक्नुभएको छैन। अहिले यहाँ धर्म सुन्न बस्नुभएको मूर्ति चाहिँ ठिङठिङती हुनु भएको छ त? हुनुभएको छैन। घरि यसो गर्नुहुन्छ, घरि यसो अलिकति उता कमर दुख्यो नि त, अनि एकछिन फेरि यसो हेर्नुहोस् है, उहाँ सताइरहेको हुँदाखेरि यहाँ हलिरहेको छ। घरि हात यसो गर्यो, हेर्नुहोस् है, घरि यसो यहाँ पुऱ्यायो, यसो घरि तल झार्यो, घरि औँला यसो चलायो, घरि खुट्टा यसो गर्यो। किन गरेको? सताइरहेछ नि त। हरदम यहाँ स्वभावहरू छ कि छैन? स्वभावहरू हरदम भइरहेछ। हो, त्यो हरदम अनेक प्रकारको भइरहेको स्वभाव कायमा कति खण्ड भएको छ? 5 खण्ड। कति खण्ड भएको छ? काय र पर्व जुट्छ, उत्पत्ति भइरहेको छ। अनेक प्रकारका स्वभावहरू उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेछ। मनमा धम्म आरम्भ स्पर्श भएछ, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेछ।
हो यो उत्पत्ति विनाश भइरहेको हुनाले यसलाई के सत्य भन्ने? दुःख सत्य हो। यो उत्पत्ति विनाश भइरहेको हुनाले यसलाई के सत्य भन्ने? दुःख सत्य। बुझ्नुभयो नि? यसो दुख्यो, मलाई दुख्यो, अय्या सञ्च भए पनि हुन्थ्यो भनेर सञ्च चाहियो कि चाहिएन? सञ्च चाहियो कि चाहिएन? त्यो सञ्चमा तान्यो कि तानिएन? के हो त्यो? तणहा। के हो? तणहा के सत्य हो? यही दुःख सत्यमा समुदय सत्य कति जोडिएको छ एक दिनमा भने यही विचार गर्नु। क्षण क्षणमै यो तणहाले समातिरहेछ। तर आफूले राम्रो सती सम्पजन्य ज्ञान भएन भने त्यो तणहा भएको थाहा हुन्छ? तणहा भएको थाहा हुँदैन। राम्रो होस र ज्ञान भयो भने बल्ल तणहा भयो थाहा हुन्छ। ए यो तणहा जान्यो हो, यो तणहा समुद्र सत्य हो, यसलाई जानेको यो आर्य सत्य। अनि यसलाई शत्रु देखेर पाहा तपन्ती, यसलाई त्याग्नुपर्छ, यसलाई त्याग्नुपर्छ, यो आउन दिन हुन्न, पाहा तपन्ती। बुझ्नुभयो नि? यसलाई त्याग्नुपर्छ जानेको हुनपर्छ, अनि त्यसलाई साँच्चै त्यागेको पनि हुनपर्छ। तपाईँ हामीले आचरण गर्ने भनेको यो दुःख सत्यलाई जान्नु, समुद्र सत्यलाई त्याग्नु। बुझ्नुभयो नि? हो, यसलाई जान्नलाई अभ्यास गरिरहेको, जान्नलाई कोसिस गरिरहेकोलाई मार्ग सत्य भनिन्छ। जान्नलाई हामीले कोसिस गर्दाखेरि सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, सम्मा दिट्ठी, सम्मा कम्मन्त आचरण गरिराखेको छ नि त। बुझ्नुभयो नि? यो मार्ग सत्य हो। यो तणहा निभेको चाहिँ निरोध सत्य। तणहा निभेको चाहिँ अब यो तणहा कहाँ निभाउने भन्दा यो उत्पत्ति विनाश भइराख्ने खण्डमा नतानिनको लागि निभाउनु पर्यो। देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, कायमा हुने, मनमा हुने जति भइरहेको छ, विनाश भइरहेको छ, त्यो दुःख सत्य हो। यसैलाई हरदम जान्दै राख्यो भने यसमा तानिन पाउँछ? यसलाई नजान्दा तानिएको हो नि त। योगीहरू कुरो बुझ्नुभयो कि बुझ्नु भएन पनि? अहिले कुरो बुझ्नुभयो? अहिले जो देख्यो त्यसमा होस गरिएन, अनित्यतिर मनन गरिएन भनेदेखिको यता राम्रो मन पर्यो, तानिएर जान्छ कि जान्न? सुन्यो, शब्द राम्रो मन पर्यो, तानियो। यदि जहाँ जहाँ उत्पत्ति हुन्छ विनाश भइरहेछ, जति उत्पत्ति हुन्छ विनाश भइरहेछ, उत्पत्ति विनाशलाई मात्रै ज्ञानले जान्दै राख्ने भने त्यो तणहा आउन पाउँछ? आउन पाउँदैन। यदि आइगयो भने सती सम्पजन्य राम्रो भएकोले उत्तिखेर थाहा हुन्छ। थाहा हुने बित्तिकै सती सम्पजन्य, सती होस र ज्ञानमा बसेको व्यक्तिले त्यसलाई शत्रु भनेर जान्दछ। होस छैन भने त शत्रु भनेर जानिँदैन। बुझ्नुभयो नि? यसलाई, यो खण्डलाई, यसको उदयवय बन्ने बिग्रिने भएको स्वभावलाई जान्दै गरेको विपसना समाधिटी हो। त्यो समाधिटी अब गयो समुद्रमा बगेको मुडो जस्तो। अनि जुन उत्पत्ति विनाश भइरहेकालाई म भनेर पनि लिएन, मेरो भनेर पनि तानिएन, म मेरो भनेर तानिएन भनेदेखि वारी किनारतिर पनि लागेन। बुझ्नुभयो नि? अनि जुन देखेका आरमणहरू, रूप, शब्द, गन्ध, रस, स्पर्शमा यिनी रूपमा पनि तानिएन, यो पनि चाहियो चाहियो भनेर पनि तानिएन, शब्दमा पनि, गन्धमा पनि, रसमा पनि, स्पर्शमा पनि, सोचाइमा पनि तानिएन भने पारी किनार पनि लागेन। बुझ्नुभयो नि? अनि यसमा नन्दी राग भनेर छन्दमा नन्दी रागले आसक्ति भएन भने बिचमा पनि डुबेन। बिचमा पनि के हो? डुबेन। अलिकति अगाडि बढ्दाखेरि बाल्यको थुप्रो छ। के छ? अनि त्यहाँ ध्यान गरेर विपसना ज्ञान हुँदै गयो, राम्रो हुँदै गयो, पहिलाभन्दा क्लेश कम्ती हुँदै गयो, क्लेश कम्ती हुँदै गयो, मन अलिकति शान्ति हुँदै गयो। अनि अरू ध्यान नगर्ने व्यक्तिहरू देखिन्छ। ए ध्यान गर्नुपर्छ नि तपाईँहरू त, म त यसरी गर्छु नि ध्यान, म त उस्तो गर्दा आफ्नो आचरणमा अभिमान चढ्यो। के भइदियो? हो, त्यो अभिमान चढ्यो भने बालुवामा जोत्यो। अभिमान चढ्यो भने कहाँ जोत्यो?
बालुवामा जति हो। कसैलाई शील राम्रो पालन गर्ने व्यक्तिलाई शीलको अभिमान हुन्छ। ए म त विनय धर्म शील यस्तो उनीहरू त यस्ता छन्, अरूको अब निन्दा गर्न थाल्यो उसलाई अभिमान चढेको। म त विनयमा त कटिबद्ध छु नि, अरू यस्ता उस्ता, अब अरूको निन्दा गर्न थाल्यो भनेको ज्ञानले हो कि अभिमानले हो? बालुवामा जोत्ती हो। केमा जोत्ती हो? कसैलाई धनको अभिमान हुन्छ, कसैलाई वर्णको अभिमान हुन्छ। म राम्रो छु, राम्री छु भनेर वर्णको अभिमान हुन्छ। कसैलाई खानदानीय अभिमान हुन्छ, म कस्ताको छोरो हुँ, कस्तीको छोरो, कस्ताको छोरी हुँ, मेरा बाउ त यसका नेता हुन् नि। हेर्नुहोस् है, गएर त्यतापट्टिको अभिमान पनि हुन्छ कि हुन्न? र कसैलाई धनको अभिमान, कसैलाई रूपको अभिमान, कसैलाई खानदानीयको अभिमान, कसैलाई पदको अभिमान, कसैलाई विद्याको अभिमान, कसैलाई शीलको अभिमान, कसैलाई समाधिको अभिमान। हेर्नुहोस् है, कसैलाई धेरै जानेको, धेरै पढेको, धेरैवटा डिग्री लिएको, म त कुन देशमा गएर के डिग्री लिएर आएको हो नि। हेर्नुहोस् है, विद्याको अभिमान बालुवामा जोत्ती हो। के भयो? बालुवामा जोत्ती हो। किन भन्दा अभिमान चढेको नै त्यो भित्र पाकेको होइन नि त। तपाईँ हामीले अब जस्तै गाउँमा खेती किसान गर्नेले धान रोपेको देख्नुभएको छ नि। धान अब बुटो कलिलै छ, माथि चढ्दै जान्छ। चढ्छ कि चढ्दैन? माथि चढ्दै जान्छ। जब त्यहाँ पसाउन थाल्यो अलिअलि माथि चढ्दै गएछ। धानका बाला लागे, जब बाला धान चामलभित्र राम्रो हुँदै गयो, त्यहाँबाट के हुन्छ? नुक्छ कि नुक्दैन? बाला नुक्छ कि नुक्दैन? भरिँदै गएपछि के हुन्छ? भित्र केही पनि बुद्धि छैन भने के भन्छ? ठाडो भइरहेको हुन्छ। भरिँदै गएपछि के हुँदै जान्छ? ठाडो भइरहेको छ भने भरिए छैन। केले ठाडो भएको भन्दा अभिमानले। भरिसकेपछि नुक्छ, त्यो ठाडो हुन्न। ज्ञानले पाक्दै गएपछि ऊ अब अभिमान गर्छ त? ज्ञानले पाकेको छैन, अलिअलि मात्रै अध्ययन छ भने ऊ ठाडो भइरहेको हुन्छ। म त्यसरी आउँछ। अब अरू त परे राख्दिन, भगवानको पालामा दिव्य चक्षुमा एतत् अग्र पाउने को अरे? अनुरुद्र। दिव्य चक्षुमा एतत् अग्र पाउने अनुरुद्र, भगवानकै भाइ अनुरुद्र। अनुरुद्र दिव्य चक्षु ज्ञानमा एतत् अग्र हुनुहुन्छ। एतत् अग्र भनेको भगवान बाहेक अनुरुद्र बराबरका दिव्य चक्षुवाला कोही पनि छैन। अनुरुद्रको दिव्य चक्षु कतिसम्म तेजिलो थियो भन्दा उहाँ पहिले ध्यान गर्दाखेरि विपस्सनातिर सिधै नगइकन समथ यानीकोबाट जानुभयो। समाधि एकाग्रता हुँदै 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 समाधिबाट समाधि सफल भएर चाहिँ अभिज्ञान रूप प्राप्त गर्दै दिव्य चक्षु अभिज्ञान पाउनुभयो। तर श्रोतपन्न सकृतगामी त्यतापट्टि जानुभएको छैन। श्रोतपन्न ज्ञान पनि छैन, सकृतगामी ज्ञान पनि छैन। तर उहाँको दिव्य चक्षु कति त तेजिलो भन्दाखेरि अरे दिव्य चक्षुले हेर्नुभयो भने एकैचोटि 10,000 चक्रवाला देख्न सक्ने अनुरुद्रको दिव्य चक्षु एकैचोटिमा है। एउटा हेरेर एउटा, अनि त्यो हेरेर अर्को त त्यो अरहन्त अभिज्ञान पाएका त जसले पनि हेर्न सक्नुहुन्छ नि। तर उहाँले एकैचोटि हेर्न सक्ने, अनि एकैचोटि हेर्न सक्ने हुँदाखेरि उहाँको मनमा मेरो जस्तो दिव्य चक्षु त भगवान बाहेक कसैको पनि छैन। बस्यो एउटा अभिमान। भन्नुभयो नि, लौकिक अभिज्ञान पाएका छन्, लोकोत्तरको ज्ञान भएको छैन भने भित्र अनुसय क्लेश निभेको हुन्न नि त। अनुसय निभेको हुँदैन। भन्नुभयो नि, अनुसय निभेको हुन्न। अनि पछि उहाँले अब चाहिँ भएन, म पनि यो क्लेश सम्पूर्ण अनुसय निभाउन पर्यो, मार्ग ज्ञान फल ज्ञानतिर जानु पर्यो भनेर अनि विपස්සना सुरु गर्नुभयो। विपස්සना सुरु गर्दा उहाँ त अब दिव्य चक्षु समाधि तेजिलो छ। अनि तेजिलो समाधिबाट विपස්සना मनन गर्नुभयो।
विपश्यना मनन उत्पत्ति विनाश र देख्न थाल्नुभयो। मलाई अरू जस्तो अप्ठ्यारो त हुँदैन। हेर्नुहोस् है, अब त्यहाँनिर मलाई त अब दिव्य चक्षुमा त त्यहाँ पुगेको व्यक्ति हुँ। चढो बाल्नमा गएर जोत्तिनु भयो। के को थुप्रामा जोत्तिनु भयो? बाल्नको थुप्रामा। अनि सट्टै चढेको ज्ञान फेरि झर्छ त, फेरि झर्छ र फेरि समासन उदय भयो ज्ञानबाट आचरण गर्दै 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 माथि पुग्नुहुन्छ। अनि माथि पुगेर फेरि झर्छ। अनि घरिघरि झर्दाखेरि अगाडि बढ्नै सक्नुभयो। अनि त्यो बेलामा होइन किन चाहिँ मलाई चाहिँ अगाडि बढ्न नभएको? होइन, मेरो समाधि कमजोर त होइन, मेरो समाधि दिव्य चक्षुसम्म त्यति तेजिलो छ, किन चाहिँ मलाई यसरी भएन? हुन्छ भनेर फेरि कोसिस गर्नुहुन्छ, तर त्यो अभिमान छ नि त। अनि यसो माथि चढ्छ, अनि झरिहाल्छ फेरि। माथि चढ्दा चढ्दै चढ्दा चढ्दै यता पुथु जनौ भूमिबाट आर्य भूमितिर फर्किनै सक्नु। जब माथि पुग्ने बेलामा फट्टी झर्नुहुन्छ। जब धेरैचोटि झर्दाखेरि त उहाँलाई के हुन थाल्यो भन्दाखेरि मनमा चिन्ता हुन, होइन मलाई किन चाहिँ नभएको? कि त म यो जन्म ज्ञान नपाउने व्यक्ति पो हुँ क्या हो? पछुतो आउन थाल्यो, कुकुच्च। के आउन थाल्यो? कुकुच्च आउन थाल्यो, पीर पो लाग्न थाल्यो। अनि त्यो पीरले समाधि बिगार्छ। पीरले के बिगार्छ? समाधि बिगार्छ। अनि फेरि कोसिस गर्नुहुन्छ, हुँदै हुँदैन। अनि केही सिप नलाएर आखिरी बढ्दा सारीपुत्रसँग पुग्नुभयो। भन्थे होइन मेरो त्यस्तो राम्रो समाधि छ, अब समाधि यति राम्रो दिव्य चक्षु यति तेजिलो भएको व्यक्ति पनि किन चाहिँ म माथि पुगेर झर्छु घरिघरि? के कारण पर्यो भन्थे मलाई उपकार गर्नुहोस् भनेर सारीपुत्रले, हे अनुरुद्र, तिम्रै बोलीले तिमीलाई प्रष्ट देखाइ त राखेको छ। तिम्रो त्यो दिव्य चक्षु भने त्यो अभिज्ञान भन्ने एकछिनलाई फ्याँक्देऊ। त्यो ज्ञान सम्बन्धको होइन, त्यो लौकिक हो। आकाशमा उड्ने भन्ने, परचित्तलाई जान्ने भन्ने, भविष्यवाणी जान्ने, अतीतका जन्म देख्ने, यो लौकिक हो। यहाँबाट चक्रवल देख्ने, यहाँबाट देवलोक ब्रह्मलोक देख्ने दिव्य चक्षुहरू, यो लौकिक हो। त्यो लौकिकमा झुन्नेर अभिमान गरिरहेको छ। तिम्रो दिव्य चक्षुलाई एकछिन फ्याँक्देऊ, तिम्रो त्यो समाधिलाई एकछिन फ्याँक्देऊ, सुरुबाट विपसनाबाट जाऊ। त्यसलाई चाहिँ मनमा आउन नदेऊ सारीपुत्र। अनि उहाँले पनि त्यही अनुसारले आचरण गर्दै जानुभएको त अरहन्त। त्यसो हुँदा अभिमान भन्ने कुरा आफ्नो आचरणबाट समाधि तेजिलो भयो भने पनि त्यसभित्रबाट आइदिन्छ अभिमान। म त ध्यान बस्यो भने त 4-5 घन्टा त म हलिँदै हलिन्न नि भन्ने बित्तिकै बुझ्नु, ए बालकको थुप्रो देखेनछन्। के देखेनन्? त्यस्ता व्यक्तिहरू छन् नि, छन् कि छैन? तर आफू म बालमामा जोतेको छु भन्ने थाहा नै छैन बिचराहरू। थाहा छ त? र कसैलाई सिलको धुतङ्ग आचरण गर्ने, 3 जोडी चिउरदेखि बढ्दा नराख्ने, हिँड्दाखेरि पनि पात्रोमा मात्रै खाने, हरदम पुरा सिल पालन गरेर, म जस्तो सिल त कसैले पालन गरेको छैन। ए उहाँहरू त यस्ता हुनुहुन्छ, म त भगवानको सिल त पुरा पालन गर्छु भन्दै जोतेको थाहा नै पाउँदैनन्। बुझ्नुभयो नि? बालुवामा जोतेको थाहा पाउँछन् त? यी भगवानकै तलका छन्द भगवानसँग सँगै एकै दिन जन्मेका हुन् नि। उहाँ जन्मिँदाखेरि एकै दिन, अनि अब सँगै सानादेखि सँगै खेल्ने, पछि राजकुमार हुँदाखेरि पनि यताउता जहीँ जाँदा पनि सँगै जाने, सारथी, रथमा जाँदा उनी सारथी भएर जाने। र यस प्रकारका ती छन्द अन्तिम गृह त्याग गरेर
उहाँ जङ्गल जाँदाखेरि पनि छन्दलाई बोलाएर आधी बाटोसम्म लिएर जानुभयो, आधी बाटोबाट फर्काइदिनु। जब ज्ञान पाएर भगवान राजगृहमा हुनुहुन्थ्यो, राजाले थाहा पाएर लिन पठाउँछन्, एक ग्रुप जान्छन्, धर्म सुने त्यही अरहन्त भई भिक्षु भई बसे। फेरि अर्का ग्रुप जान्छन् बोलाउन, धर्म सुनेर अनि सबै भिक्षु भए, भगवानलाई यसरी उहाँ बोलाउनु भएको छ भन्नेतिर लागेन, सबै अरहन्त भई बसे। अन्तिम ती छन्द चाहिँ अब भगवान अहिले हुनुभयो, मेरा साथी हो नि, हामी सँगै जन्मेका हौँ, एउटै उमेरका हौँ हामी त, मेरा सानैदेखिका साथी हो नि। हो त्यो अभिमान भएकाले गर्दा धर्म सुन्दाखेरि उनले ज्ञान पाउन सकेन। अनि उनले कपिलवस्तुसम्म उनले बोलाएको। अनि पछिबाट सारीपुत्र, मध्वल्यान, अनुरुद्रहरू, आनन्दहरू देख्दाखेरि यी अहिले आएर ठुला हुन्छन्। सानामा जुन सेवा गर्नेमा इन्द्र फेरो, अहिले आएर दाहिने हात र बायाँ हात बनिएका छन्। अभिमान नि त, म त उहाँसँग सँगसँगै धुलो खेल्ने हो पहिला, हेर्नुहोस् है, सँगसँगै धुलो खेल्ने हो, उहाँको सारथी गर्ने हो, उहाँ जङ्गल जाँदा त आधी बाटोसम्म पुर्याइदिएको। यिनी अहिले आएर चाहिँ खुब दाहिने हात र बायाँ हात ठुला बन्ने। भगवानले ए छन्द सारीपुत्र भन्ने यो पृथ्वी जस्तो सहनशीलता भएका व्यक्तिलाई किन त्यसो भन्छौ, भगवान क्षमा पाऊँ भने। भगवानले सम्झाउँदाखेरि एकछिन सम्झिने, एकछिन पछि फेरि त्यही हो। उनको त्यो अभिमान भगवान परिनिर्वाण हुने बेलासम्म पनि हटेन। अन्तिम आनन्दले भगवानलाई बिन्ती गर्नुहुन्छ, भगवान यी छन्दलाई चाहिँ हामीले कसरी सम्झाउने, कसरी बुझाउने भगवान। अब स्वयं भगवान हुँदा त यिनी सम्झाउँदा नलाग्ने व्यक्ति अब कसो गर्ने। अनि भगवानले देख्नुभयो छन्दलाई सम्झाउने तरिका। अनि म भगवान परिनिर्वाण भएपछि तिमीले छन्दलाई ब्रह्मदण्ड दिनु। के दिनु अरे? ब्रह्मदण्ड भन्ने जान्नुहुन्छ? नेपालको भनाइले भन्ने हो भने कसो बहिष्कार हो कि के भन्ने शब्द एउटा आउँछ नि, बहिष्कार। बहिष्कार भन्ने शब्द सुन्नुभएको छ? बहिष्कार गरे, सङ्घबाट त्याग्दे। भगवानले ब्रह्मदण्ड दिने, तर त्यो ब्रह्मदण्ड दिने चाहिँ सङ्घहरूले रिसले ब्रह्मदण्ड दिने होइन, दयाले। ब्रह्मदण्ड पनि केले हो? दयाले। रिसले त्याग्ने। अब रिसले त्याग्नु भयो सङ्घले भन्न त हो, सुहाउन भने नि, सुहाउँछ त? सुहाउँदैन। उनलाई धर्म बुझाउनलाई ब्रह्मदण्ड दिएर बुझाउनको लागि ब्रह्मदण्ड दिनुभयो। छन्दलाई अब सम्झाउनु उपाय ब्रह्मदण्ड। ब्रह्मदण्ड भनेको कस्तो खाले हो भन्नुहुन्छ भने, ब्रह्मदण्ड भनेको छन्दसँग अब कोही पनि गएर मुछेर नबस्नु, केही विषयमा पनि उनलाई नबोलाउनु, उनीसँग पनि नजाने, अनि गएर पनि नबोल्नु। आएर सोधेको त अब भिक्षुले सोध्यो भने त बोल्नु पर्छ। अब उनी सोध्यो भने एउटा सोध्दा एउटा मात्रै बोल्नु, दुईवटा अर्को सोधे अर्को जवाब मात्रै दिने, तर मिसेर नबस्नु। अब कहाँदेखि आउनुभयो भनेदेखि अब म फल्लो ठाउँबाट भयो, ए तपाईँ चाहिँ भनेर फेरि सोध्ने। ब्रह्मदण्ड भनेको है। अब भिक्षु चाहिँ फेरि ऊ बोल्यो आफू बोलिएन भने चाहिँ, उसले बोलिरहेछ आफू नबोलिकन बस्यो भने चाहिँ बाहिरबाट देख्दाखेरि ए ठुस्केछन् के हुन्छन् भन्ने सुहाउँछ त। फेरि भिक्षु पनि ठुस्केछन् भन्ने कुरा त सुन्न पनि अप्ठ्यारो हुन्छ नि, त्यो खाले होइन नि। नबोल्नु भनेको चाहिँ बोली बारन गरेर चाहिँ पुरा रिस भएर ठुस्किने खाले चाहिँ होइन नि, बुझ्नुभयो नि। अनि उनले गल्ती गरे नदेखे चाहिँ गर्थे, बुझ्नुभयो नि। उनले गल्ती गर्दा पनि नदेखे चाहिँ गर्दैन, थाहा नपाए चाहिँ गर्दैन। उन गल्ती बाटोमा हिँड्यो भने पनि नसम्झाउने, अनि उनलाई कुनै अर्थी उपदेश पनि नदिने, अर्थी उपदेश पनि नदिने, नसम्झाउने पनि। चाहे गल्ती गरून् चाहे राम्रो गरून् जेसुकै गरून्, हो त्यसरी राखिदिएकोलाई ब्रह्मदण्ड भनिन्छ। एक प्रकारले उपेक्षा राख्यो। के गरिदिएको?
उपेक्षा राख्दै। अनि छन्द जब त्यसरी सङ्घहरू पहिला चाहिँ अब बोल्न छोड्नुभयो, सबैले उपेक्षा राख्नु थाल्नुभयो। जब सबै सङ्घले उपेक्षा राख्दाखेरि त आत्ते हुने त ला म त संसारमा रित्तै भए, मेरो त कोही पनि रहेनछ। आत्ते कति त आत्ते भन्दा ट्यामट्याममा उनी लड्दै आए बाटो, धेरै मनमा चोट पर्यो। हो त्यो चोटले अभिमान झर्यो, त्यो चोटले के भयो? अभिमान झर्यो र अनि बल्ल भन्थे मलाई त्यसरी नफेक्नुहोस् न, मलाई पनि यसो सम्झाउने गर्नुहोस्, मलाई पनि बुझाउने गर्नुहोस्। बल्ल उहाँले खोजी गर्नु अनि आनन्दसँग पुग्नुहुन्छ। आनन्द मलाई त्यसरी नफेक्नुहोस् न, म त अझै केही ज्ञान पाएको छैन, मलाई पनि सम्झाउनुहोस् भन्दा त्यतिखेर बल्ल आनन्दले उनलाई धर्मदेशना गरिदिनुहुन्छ। यी छन्दलाई के उपदेश गर्ने भने ठिक हुन्छ? तिम्रो आचरणमा कस्तो हुन्छ सोद्धाखेरि जब समाधि भयो, राम्रो समाधि भएर हेर्दाखेरि खण्डको उत्पत्ति विनाश पनि देख्छु। जब जताततै भताङभुङ भत्के जस्तो देख्दाखेरि मन आत्तिन्छ। मन के हुन्छ अरे? सबै चुडो चुट्टिँदै गए जस्तो देख्छु र मन आत्तिन्छ। अनि आनन्दले बुझ्यो किन आत्तियो भन्दा म भन्ने तानिएको छ नि त, म भन्ने नतानिएको आत्तिने थिएन। दृष्टि छ, के छ? दृष्टि छ। अनि ला अब भ्याइने हो कि, अब भ्याइने हो कि भन्ने पनि हुन्छ अरे। अनि त्यही मन पनि बिग्रिरहेको छ, अनि मैले के को आड लिने भन्ने हुन्छ। हो त्यसो त यो प्रतीत संवाद नबुझ्नको कारण हो भनेर प्रतीत संवाद बुझाएर आचरण गराउँदाखेरि बल्ल छन्द अरहन्त हुनुहुन्छ। ब्रह्मदण्ड भन्ने बुझ्नुभयो? सङ्घले ब्रह्मदण्ड दिनुभएको भनेको रिसले हो, दयाले। केले हो? दयाले। सङ्घ आफूमा गल्ती गर्नेलाई दयाले त्यसलाई सुधार्ने उपाय गरिदिनु भएको। अब जस्तै कुमार काश्यपले आमालाई धेरै दया गर्दाखेरि हिजो कसरी बुझाउनु भयो नि? आफ्नो चिउवा समातेकाले पनि झड्काएर आमालाई अरहन्त हुने गरी बुझाउनु भयो नि त। केले हो? दयाले। केले हो? दयाले। अहिले छन्दलाई पनि बहिष्कार होइन, ब्रह्मदण्ड के हो अरे? किन दिनुभएको? दयाले। उनको अभिमान झार्यो भने बल्ल ज्ञान पाउँछ। बुझ्नुभयो नि? किन ब्रह्मदण्ड दिनुभएको? दयाले। अर्का छन्द थियो फेरि, छन्द भन्दाखेरि अर्का छन्दको पनि याद आयो एकछिन ल। अझै अर्का छन्द आचरण चाहिँ बहुत राम्रो गरेका, विपश्यना ज्ञान बहुत राम्रो। तर विपश्यना ज्ञान राम्रो हुँदाहुँदै त्यो एकनाथ समाधि विपश्यना राम्रो भएकोले गर्दाखेरि मनमा क्लेशै नभए जस्तो भयो। लोभ पनि छैन, द्वेष पनि छैन, सम्पूर्ण क्लेश केही पनि देखिँदैन। जब विपश्यना ज्ञान राम्रो हुँदै गयो, तेजिलो हुँदै गयो भने सबै क्लेश निगो कि जस्तो पनि हुन्छ। अनि त्यही समयमा बिरामी भयो। बिरामी लाचार हुँदाखेरि सारीपुत्र र चुन्द हुनुहुन्थ्यो। अनि चुन्द भने सारीपुत्रकै भाइ। चुन्द जाम छन्द बिरामी हुनुहुन्छ अरे, गएर यसो गिलान पुच्छक भन्ने चाहिन्छ जाम भेट्नु। गिलान पुच्छक भनेको यसो बिरामी भेट्नु। अनि गएर छन्द कस्तो छ अहिले? अहिले 20 को 19 छ कि बढ्दो छ भन्थे। 20 को 19 छैन, बढ्दो मात्रै छ। मलाई एक दिन भन्दा एक दिन झन्भन्दा झन् च्याप्दैछ। यो पालि त साह्रै नतिजा ठिक छैन छन्दले। अनि सारीपुत्रले छन्द चिन्ता नगर, शरीर भएपछि रोग व्याप्त हुन्छ भन्दा भन्थे म चिन्ता गर्ने विषय पनि छैन, म त्यसदेखि अलग्गै छु। किन अलग्गै हो? म त चिन्तादेखि अलग्गै छु गरे भनाइले अरहन्त के हो? अरहन्त। म त्यसदेखि अलग्गै छु।
मलाई मर्छु भन्ने डर मलाई छैन र बरु आफै विचार गर्दैछु अब यो बिमारले कति दिनसम्म गाल्ने हो, बरु त्यति दिन गाल्न भन्दा अलि पहिले नै बिदा हुन विचार गर्दैछु अरे। उहाँ अब भिक्षुहरूको परिक्रमा छुरा हुन्छ नि त कपाल काट्नलाई। हिजो आजको बिलेटहरू सजिलो छ, पहिला त छुरा उद्याएर राखेर त्यसले कपाल काट्न पनि भयो, चाहियो भने घाँटी रेट्न पनि छन्द रहेछ। आफ्नो घाँटी रेट्ने विचार गरे। ए छन्द तिमीलाई किन यस्तो खिन्न गर्यौ? सेवा गर्ने छैनन् भने म सेवा गर्छु नि। तिम्रो लागि औषधि उपचार म भिक्षाटन गरेर पाएको औषधि ल्याएर म तिम्रो उपचार गर्छु। तिमी किन मन खिन्न गर्छौ? चिन्ता नगर। होइन भन्थे मलाई चिन्ता छैन, किनकि म फेरि अब अर्को जन्ममा नतानिएको व्यक्ति हुँ। अर्को जन्म नलिने व्यक्ति हुँदाखेरि यो दुःखको भारी किन बोकिराख्ने भनेर छिटै भारी बिसाउन चाहेको अरे। म अरहन्त हुँ भनेका नि त। अनि अब अरहन्त हुँ भन्दैछन्, छिटै पनि मर्न मन लाग्यो अरे, रेट्ने अरे घाँटी। अब किन छिटै मर्न मन लाग्यो भन्दा धेरै त्यो दुःख खप्नलाई मन नलागेको भनेपछि, त्यो दुःख खप्नलाई मन नलागेको भनेपछि दुःखसँग तानिए कि तानिएन? दुःखसँग तानिए कि तानिएन? नतानिने मन भएदेखि त्यो दुःख र सुखदेखि अलग्गै भएदेखि मरिहाल भन्ने हुन्छ त? तानिए नि त। सारीपुत्रले त बुझिसक्नु भयो तानिए नि भने, तर उनले त्यो तानिएको थाहा छैन। अनि सारीपुत्रले सोध्नुभयो, त्यसो भए तिमीलाई म अलिकति सोध्छु, तिमीलाई अहिले जो देख्ने मन हुन्छ रूप आरमा टोकेर, त्यो देखेकोमा तिमीले कसरी मनन गर्छौ भन्दा नेत मम नेसो हमेस नमेसो अताइति, यो मेरो होइन, म होइन, मेरो अधीनमा छैन भनेर मनन गर्छु। जस्तै श्रोत विज्ञान कानमा सुन्दाखेरि सुनेको विज्ञानमा तिमीले म मेरो भनेर तानिन्छौ कि तानिन्नौ? म तानिन्न। किन तानिन्नौ? सारीपुत्रले सोध्नुहुन्छ। त्यो अनित्य हो, दुःख हो, विपरीत हुने धर्म हो। त्यस कारणले त्यो अनित्य दुःख विपरीतलाई मैले देखेको हुँदाखेरि म तानिन्न। हेर्नुहोस् है, अनि साँच्चै पनि उनले देखेका छन् त्यो अनित्य दुःख विपरीत भएको धर्म। विपश्यना ज्ञान चाहिँ बहुत तेजिलो हो, तर विपश्यना तेजिलो हुँदाखेरि क्लेशै नभए जस्तो भएको नि त। क्लेशै नभए जस्तो भएको हुनाले उनलाई आफूलाई म अरहन्त भयो भन्ने नै छ। आफूलाई चाहिँ म अरहन्त भयो भन्ने विश्वास छ। तर सारीपुत्रहरूलाई थाहा छ कि यिनी पृथक जन्नै छन्, यिनलाई त्यो विश्वास भएको छ। अनि तिमीले चाहिँ किन चाहिँ त्यसरी तानिन्नौ भनेर सोद्धाखेरि मैले अनित्य देख्छु, अनित्यलाई मनन गरेको छु, अनात्मा देख्छु, अनात्मालाई मनन गरेको छु। त्यसो हुँदा सबै अनित्य दुःख विपरीत भएको धर्म हुँदाखेरि त्यसैलाई देखेको हुनाले, त्यसैलाई जानेको हुनाले तानिँदैन भन्दा जे सोधे पनि ठिकै छ, उत्तर दिएको राम्रो छ। सारीपुत्रले पनि विपश्यना ज्ञान चाहिँ बहुत राम्रो भएको छ मनमा। अनि चुन्द छेउबाट सारीपुत्रका भाइले निश्चितम चित्तम चलितम अनिश्चितम चित्तम चलितम नथी भनेर भगवानले एउटा मनन गर्नुभएको छ। जुन चित्त तणहा तृष्णामा दृष्टि तृष्णाको आधारमा फसेको छ भने त्यो चित्त हल्लिन्छ है। केहीको आड नभइएको, आधार नभइएको तृष्णा दृष्टिमा नतानिएको चित्त चाहिँ हल्लिँदैन। नहल्लिने चित्तमा आसवा हुँदैन। आसवा नभएको व्यक्ति मुक्ति हुन्छ। हल्लिने चित्त आसवा हुन्छ। आसवा हुने व्यक्तिले अनित्य दुःख अनात्मालाई नै मनन गर्दै जानुपर्छ भनेर भगवानले दिनुभएको उपदेश मनन गर्नु नि भनिदिनु भयो भनेर अनि उहाँहरू जानुभयो। मलाई ज्ञान पाएको उहाँहरूलाई विश्वास रहेनछ। उनलाई चाहिँ ज्ञान पाएको छु नै भन्ने छ। एकछिनमा त घाँटी रेट्न सुरु भइगयो। अर्कै छन्द है, ती
जुन सँगै जन्मेका छन् त घाँटी रेट्न थाले। अनि घाँटी रेट्दा यहाँका कता कताका नसा काटे। अनि ढक्कै उनले त निमित्त पो देख्न थाले। निमित्त देख्दाखेरि त देवलोकका अप्सराहरू पो लिन आएछन्। हेर्नुहोस् है, मेरो रथमा आउनुहोस्, उसले मेरो रथमा आउनुहोस्, लुट अप्सराको। अनि उनले त झसङ्गे भइला, मैले त निर्वाणको लागि आचरण गरेको, मलाई त यी अप्सरा पो बोलाउन आउँछन्, मेरो क्लेश निखेरेको रहेनछ। यदि म अरहन्त ज्ञान पाएको भएदेखि यो निमित्त आउने थिएन। अनिरुद्ध चुन्दले भन्नुभएको सही हो, म पृथक जन्नै रहेछु, ज्ञान पाएको रहेनछु। बल्ल थाहा भयो र हत्त नपत्त त्यो रगत बग्दै गरेकोलाई एकछिन यसरी समातेर अनि आचरण गर्दै अनि त्यो दुःख अनात्मा मनन गर्दै श्रोतपन सकृतगामी अनागामी अरहन्त मार्ग ज्ञान फल ज्ञान च्युति चित्त परिनिर्वाण। त्यो विपश्यना ज्ञान तेजिलो छ भने तपाईँ हामी पनि यदि कथमकाल मर्ने अवस्थामा पुग्यो भने पनि अन्तिम समयमा पनि ज्ञान पाउन सकिन्छ। किन भन्दा हामी अन्तिममा पुग्दाखेरि अब हाम्रो आधार गर्ने केही पनि छैन नि त, न घर परिवार छोराछोरी। अब हामी मर्ने बेला भएपछि त अब आधार केही पनि छैन। त्यो बेलामा विपश्यना आधार बलियो भेटिन्छ र त्यो बेलाको कोसिस बहुत तेजिलो हुन्छ। त्यसो हुँदा विपश्यना ज्ञान अहिलेदेखि नै बलियो चाहिँ हुनुपर्छ। बलियो बनाउनु नजोतिनु नै, जान्न बल गर्नु, आचरण गर्नु, जान्ने हुनलाई बल नगर्नु भन्नुभयो नि। जान्न चाहिँ बल गर्ने, जान्ने हुन चाहिँ। र सबैले विपश्यना ज्ञान राम्रो तेजिलो भएर यही जन्ममा नै श्रोतपन सकृतगामी अनागामी अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्ने पुण्य पारमी बनोस्। आज समय पनि 20 मिनट धेरै भएछ। यो बेला विश्रामको समय अलिक थोरै भयो होला र अब समय पनि आखिरी भएको, अब एक दिन मात्रै रहेकोले गर्दाखेरि योगीहरू जति हाल्दै पनि रित्तिन्छ कि जस्तो लागेर आज चाहिँ अलिकति छाप बसोस् भनेर चाहिँ अलि बल गरेर भन्ने भएको। म पनि थाकेको छु र अहिले औषधि सेवनको समय